आज फागुनको 7 गते देशभर राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै प्रजातन्त्र दिवसको अवसरमा 501 कैदीबन्दीको सजाय मिनाहा 12 जनालाई आम माफीको घोषणा। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्दै देशभर एमसीसी को बहस चर्किरहँदा मन्त्री परिषद बैठकले के गर्यो निर्णय, यसको बारेमा पुरै जानकारी। एमसीसी मा खुल्ला बहस गरौँ, हिंसा आफूहरूलाई स्वीकार्य नभएको अमेरिकी राजदूत रैन्डी बैरीको भनाई। अमेरिकाको बल जबस्ती कूटनीतिको विरोध गर्ने चीनको दाबी। एमसीसी पास भए देश गृहयुद्धमा जान सक्ने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलको धारणा। शेरबहादुरजीले एमसीसी कि गठबन्धन एउटा रोज्नुपर्छ भन्दै नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाको स्पष्टोक्ति। कुरा मिलेन भने गठबन्धन चल्दैन भन्दै कांग्रेस महामन्त्री गगन थापाको भनाई। आफूले प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने एमसीसी बारे शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको स्पष्टोक्ति। माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक फेरि सर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको 5औं प्रवक्तामा ज्ञानेन्द्र साई मनोनित। गएको 24 घण्टामा नेपालमा थप 437 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई अध्यागमनले फर्कायो। नदीजन्य पदार्थको उत्खनन गर्ने स्थानमा सूचना पार्टी राख्न परिपत्र। सीतापाइला धारके सडकलाई थप 55 करोडको बजेटको स्रोत सुनिश्चित। रन्जु दर्शनाले किसु कुइकेलसँग गरिन् इन्गेजमेन्ट। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष हमालको शपथ ग्रहण। पुँजी बजारलाई सुधार्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। भारतमा 56 जनाको ज्यान जाने गरी भएको विस्फोटका 38 जना दोषीलाई मृत्युदण्डको फैसला। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र च्याम्पियन बन्दा रेलिगेसन ब्याटल भने रोमाञ्चक। विश्वकप छनौटमा नेपालको विजयी सुरुवात, ओमान 39 रनले पराजित। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामीले गरिने गल्तीहरू जसका कारण मधुमेहको रोगी बनाउने गर्दछ ती गल्तीहरूको विषयमा जानकारी दिनेछौँ। के गल्ती हामीले गर्यौँ भने हामी मधुमेहको रोगी बन्न सक्छौँ भन्ने विषयवस्तुमा कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2078 साल फागुनको 7 गते शनिबार, इस्वीसम्म सन् 2022 फेब्रुअरी 19 तारिक। आज प्रजातन्त्र दिवस र निर्वाचन दिवस पनि परेको छ। सम्पूर्णलाई प्रजातन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट, तपाईलाई काम लाग्ने महत्त्वपूर्ण जानकारीहरू सहित नेपाल सरकारले गरेका नयाँ निर्णयहरू, एमसीसी को विषयमा महत्त्वपूर्ण विषयहरू रहेका छन् र सँगसँगै देश तथा विदेशका महत्त्वपूर्ण ताजा घटनाक्रमहरू रहेको छ। समाचारको अन्त्यमा मधुमेह सम्बन्धी हेल्थ टिप्स छ आज, र हाम्रो नियमित सेगमेन्ट समाचार पार्टी माइन्ड क्विजमा हामीले आज पनि एउटा प्रश्न सोध्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रजातन्त्र दिवसको प्रसङ्गबाट। आज फागुनको 7 गते अर्थात् राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। जहान या हुकुमी शासन अन्त्य भएको दिन हो आज। राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको थियो 2007 साल फागुन 7 गतेका दिन। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौँ। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित आजको दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। यसैबीच सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदीबन्दीको कैद सजाय माफी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैदीबन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको हो। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता सागर आचार्यका अनुसार प्रकाश शेर्पा फिनासा भन्ने फुर्वा शेर्पा समेत 501 कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा भएको बताइएको छ। सर्वोच्च अदालतको गत साउन 19 गतेको परमादेश को आधारमा फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लागू हुनु पूर्व गरेको कसुरमा जन्म कैदको सजाय तोकिएकालाई कैद छुट दिइएको हो। यसैगरी आङ निमा शेर्पा समेतका 12 जनाको समेत विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम कैद, जरिवाना, सर्वस्व लगायत सजाय माफी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ।
प्रतिनिधि सभाको हिजोको बैठकमा आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश भएको छ। एमाले सांसदको नाराबाजीकै बीच कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले उक्त प्रतिवेदन पेश गर्नु भएको हो। हिजो नेकपा एमालेका सांसदको नाराबाजी भइरहँदा पनि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश गरेको थियो। प्रतिवेदन पेश भएपछि सभामुख अग्निप्रसाद सापकोटाले भोलि आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरेको जानकारी दिनुभएको छ। एमाले विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेको भन्दै त्यसको विरोधमा र आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने माग राखेर लगातार एमाले सांसदले संसदमा नाराबाजी गर्दै आएका छन्। सरकारले हिजो एमसीसी सम्झौता संसदमा पेश गर्ने तयारी गरेको थियो, तर सत्ता गठबन्धनको बैठकमा सहमति नजुटेपछि त्यो तयारी स्थगित गरिएको छ। एमसीसीमा साझा धारणा बनाउन यही फागुन 8 गते गठबन्धनको बैठक फेरि बस्ने भएको छ। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सञ्चार, सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कर्णेलको राजीनामा स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता कार्कीका अनुसार सरकारले काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपंक्षी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरपरको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनसम्मको अवधिका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरेको बताइएको छ। सरकारले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको बताउनुभयो। उहाँले सरकारले ग्लोबल फन्डको एड्स, क्षयरोग र मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021 देखि 2024 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने बताउनुभयो। सरकारले औषधि दर्ता 4औं संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 लाई स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले एमसीसीको विषयलाई लिएर खुल्ला बहसको समर्थक रहे पनि अमेरिकाले हिंसा वा हिंसा भड्काउने किसिमका विचार स्वीकार नगर्ने बताउनु भएको छ। दूतावासको आधिकारिक अकाउन्टबाट एक ट्विट गर्दै राजदूत बेरीले भन्नुभएको छ, हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौं। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो, उहाँले भन्नुभएको छ। उहाँले एमसीसी बारे हिंसा भड्काउने विचारहरू स्वीकार्न नसकिने बताउनुभयो। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ। ट्विट सन्देशमा उहाँले भन्नुभएको छ, तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। अमेरिकाले नेपालमा बल जबस्ती कूटनीति गरेको भन्दै चीनले विरोध गरेको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन नभई चीनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग नलिएको बुझ्ने अमेरिकी चेतावनीलाई चीनले बल जब्ती कूटनीति भनेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले आफूहरू बल जब्ती कूटनीतिको विपक्षमा रहेको बताएका छन्। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि पर्ने सहयोगको चीन स्वागत गर्छ। प्रवक्ता वेनबिङले भनेका छन्, तर यो नेपाली जनताको चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। नेपालको असल छिमेकी र विकास साझेदारका रूपमा चीनले नेपाली जनतालाई आफ्नो विकास पथ छनौट गर्न सहयोग जारी राख्छ र आफ्नो देशको हित अनुकूल निर्णय लिने र जनताको इच्छा प्रदर्शित हुनुलाई समर्थन गर्छौं भनिएको छ। अमेरिकाले आफ्नो सहयोग परियोजना एमसीसी अनुमोदनका लागि 28 फेब्रुअरी अर्थात् 16 फागुनसम्म समय दिएको छ। तर दलहरूबीच सहमति जुट्न नसकेपछि माघको 27 गते अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी फिर्ता भए चीनले हस्तक्षेप गरेर आफ्नो अनुदान सहयोग स्थगित गराएको बुझ्ने चेतावनी दिएका थिए। दर्शक महानुभाव, एमसीसीमा खुल्ला बहस गर्न आफूहरू तयार रहेको र हिंसा स्वीकार्य नभएको अमेरिकी राजदूतले भनेका छन् अनि अमेरिकाको बलजबस्ती कूटनीतिको चीनले विरोध गरेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी पास भए देश गृह युद्धमा जान सक्ने बताउनु भएको छ। एमसीसीको विपक्षमा रहेका विभिन्न पार्टी तथा भातृ संगठनहरूले काठमाडौँमा गरेको विरोध प्रदर्शनका क्रममा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी संसदबाट पास भए राष्ट्रिय युद्धको खतरा रहेको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेर एमसीसी पास गराउने षड्यन्त्रमा लागिरहेको आरोप लगाउँदै एमसीसी पास भएमा देशमा विकराल अवस्था सृजना हुने दाबी गर्नुभयो। अध्यक्ष गजुरेलले कतिपयले एमसीसीलाई 50 करोड डलरमा मात्र सीमित गरिरहेको भन्दै युद्धलाई पैसाले रोक्न नसकिने जिकिर गर्नुभयो। उहाँले प्रधान सेनापतिले पूर्वमा गएर देश विदेशीको हातमा सुम्पिए नेपाली सेना चुप लागेर नबस्ने बताएको भन्दै नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्ने बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री सामु सत्ता गठबन्धनकी एमसीसी एक रोज्नुपर्ने अवस्था आएको बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्दा सत्ता गठबन्धन टुट्न सक्ने बताउनुभयो। एमसीसी पास गराउने कि सत्ता भन्ने विकल्प शेरबहादुरजीले रोज्नुपर्छ। उहाँले अघि भन्नुभयो, एमसीसी पास गरौँ भने सत्ता गठबन्धन टुट्ने सम्भावना देख्छु, गठबन्धन राख्ने हो भने एमसीसी छोड्नु पर्यो, दुई मध्ये एक हुन सक्छ उहाँको भनाइ छ। आफ्नो सल्लाह एमसीसी पास गरौँ भन्ने रहेको उहाँले बताउनुभयो। यत्रो ठुलो अनुदान हत्तपत्त कुनै देशले नदिने र यसको पछाडि अमेरिकाको कुनै स्वार्थ नभएको पनि कोइरालाले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने बताउनु भएको छ। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले संकल्प प्रस्ताव पास गर्ने, आफ्नो रोजाइमा मत दिने लगायतका विकल्पमा छलफल भइरहेको बताउनुभयो। तर यो विषयमा अब टुङ्गो गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हाम्रो बीचमा कुरा मिल्यो, गठबन्धन चलिरहेको छ, हाम्रो बीचमा कुरा मिलेन, यो गठबन्धन चल्दैन उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, कुराकानी पनि नमिल्ने, गठबन्धन पनि चलाइराख्ने भन्ने हुँदैन उहाँको भनाइ छ। उहाँले एमसीसीलाई चुनावपछि धकेल्ने प्रस्ताव स्वीकार्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यो अहिले राष्ट्रघाती हो भने चुनावपछि पनि राष्ट्रघाती हुन्छ उहाँको भनाइ रहेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको धारणा भन्दा फरक धारणा आफूले राख्न उपयुक्त नहुने बताउनुभयो। संसद बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य रहँदासम्म प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने बताउनुभयो। उहाँले भन्नुभयो, म मन्त्री परिषदको सदस्य भएका कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणा भन्दा फरक भएर धारणा राख्न उपयुक्त पनि हुँदैन। जति बेलासम्म म यो मन्त्री परिषदको सदस्य हुन्छु। एकीकृत समाजवादीकी नेत्री झाँक्रीले पार्टीको धारणा आजको बैठकबाट आउने पनि बताउनु भएको छ। कतिपय विषयहरू नेपालको आन्तरिक राजनीतिमा अनावश्यक ढङ्गले किचोलो हाल्न ल्याइएको भन्दै उहाँले राष्ट्रको हित र सरकारको विश्वसनीयताका लागि यस्ता विषयबाट सचेत हुनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक फेरि सरेको छ। फागुनको 8 र 9 गते बोलाइएको बैठक फागुनको 20 गतेसम्मका लागि सरेको हो। माओवादी केन्द्रको बैठक गत पुस 25 गतेदेखि पटक पटक सर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गर्नु भएको छ। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक शाही शुक्रबार मात्र राप्रपा प्रवेश गर्नु भएको थियो। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेको घोषणा गर्नुभयो। पार्टीले सुशासन विभाग बनाउने र शाहीलाई त्यसको प्रमुख समेत बनाउने उहाँले बताउनुभयो। शाही नेतृत्वको अभियानमा रहेका हरेकलाई पार्टीमा जिम्मेवारी दिने भन्दै उहाँले भन्नुभयो, नेता कार्यकर्ता हुनुको केही सीमा हुन्छ, कार्यशैली परिवर्तन गर्नुपर्छ, तर सुशासनको अभियान अझ सशक्त भएर जान्छ उहाँको भनाइ छ। राप्रपामा यस अघि नै भक्तिप्रसाद सिटौला, मोहन श्रेष्ठ, सगुन सुन्दर लावती र गोपाल दाहाल गरी 4 जना प्रवक्ता र अरू 3 जना सहप्रवक्तामा मनोनित भइसकेका छन्। गएको 24 घण्टामा थप 437 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5133 जनाको पीसीआर परीक्षणमा 275 जना र 3000
958 जनाको एन्टिजेन परीक्षण गर्दा 162 जना गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,913 पुगेको छ भने 9,48,784 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 14,435 जना रहेको बताइएको छ। सांगीतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित प्रियसी म्युजिक प्रालीबाट सांस्कृतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको टोलीलाई विमानस्थलबाट फर्काइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी दिनुभयो। दुबई जाने कलाकारको टोलीमा 35 जना रहेको र उनीहरूमध्ये प्रालीका सञ्चालक लगायत केही व्यक्ति मात्रै गृह मन्त्रालयको परिपत्र अनुसार जान पाउने देखिएको उहाँले बताउनुभयो। अन्य व्यक्तिहरूसँग भने गृह मन्त्रालयले तोकेको कागजपत्र र युएई स्थित नेपाली राजदूतावासको नो अब्जेक्सन लेटर नभएको पाइएपछि दुबई उड्नबाट रोकिएको बताइएको छ। गृह मन्त्रालयको माघ 9 गतेको सूचना मार्फत माघ 10 गतेदेखि लागू हुने गरी विभिन्न मुलुकमा भिजिट भिजाका लागि जानेहरूलाई कडाई गरिएको थियो। जस अनुसार कलाकारको टोलीमा पनि कलाकारका सञ्चालक लगायत केही व्यक्ति मात्र जान पाउने व्यवस्था छ। तर उक्त व्यवस्था विपरीत ठूलो संख्यामा कलाकारहरू जाने तयारी गरेकाले मापदण्ड विपरीत जान लागेका कलाकारलाई फर्काइएको उपाध्यायले बताउनुभयो। उनीहरू फ्लाइ दुबईको FZ 572 विमानबाट दुबई जान लागेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तह र जिल्ला समन्वय समितिहरूलाई नदीजन्य पदार्थको उत्खननको मापदण्डको विषयमा परिपत्र गरेको छ। मन्त्रालयले नदीजन्य पदार्थको उत्खनन वा सङ्कलन गर्ने स्थानमा सूचना पाटी राख्न सर्वोच्चले दिएको आदेश पालना गर्न परिपत्र गरेको हो। ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 17 को विषयमा सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेश पालना गर्ने मन्त्रालयले परिपत्र गरेको मन्त्रालयका शाखा अधिकृत कृष्ण प्रसाद हुमागाईले जानकारी दिनुभएको छ। अधिकृत हुमागाईका अनुसार ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 17 मा नदीजन्य पदार्थको सङ्कलन, उत्खनन वा ढुवानीकर्ताले सङ्कलन वा उत्खनन गर्ने लम्बाई, चौडाई तथा गहिराईसम्मको 4 किल्ला, उत्खनन गर्ने समय र अवधि, प्रयोग गरिने साधन, गुनासो सुन्ने नाम, पद र सम्पर्क नम्बर लगायतका विवरण खुल्ने गरी सूचना पाटी उत्खनन वा सङ्कलन गर्ने स्थानमा राखिनुपर्ने जनाइएको छ। प्राय जामले सताउने नागढुङ्गा नौबिसे सडक खण्डको विकल्प मानिएको सीतापाइला धार्के सडकको सबै खण्ड कालोपत्री हुने भएको छ। यो सडकको ठेक्का लाग्न बाँकी खण्डका लागि सडक विभागले 55 करोडको स्रोत सुनिश्चित गरेको छ। योजना अनुसार काम भए काठमाडौँ भित्रँदा र बाहिरँदा नागढुङ्गाको जाम छल्ने साना सवारीलाई यो सडकले विकल्प दिनेछ। विभागले यसअघि नै सीतापाइला र धार्के दुवैतर्फबाट ठेक्का लगाएर विस्तारको काम सुरु गरिसकेको छ। तर बीचको करिब 10 किलोमिटर खण्डको ठेक्का लाग्न सकेको थिएन। सडक विभागका प्रवक्ता शिव नेपालका अनुसार अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको सुनिएको तर पत्र प्राप्त नभइसकेको बताउनुभयो। स्रोत सुनिश्चित भएर काम अगाडि बढाएपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने साना सवारीलाई सहज विकल्प तयार हुने उहाँको भनाइ छ। यो सडक सीतापाइला, रामकोट, भीमढुङ्गा, महेशफाँट हुँदै धार्केमा जोडिन्छ। अहिले धार्केबाट कलङ्की पुग्न 25 किलोमिटरकै दूरी छ। 2 लेनको हुन लागेको धार्के सीतापाइला सडक पनि कुल 24 किलोमिटरको छ। यो सडक विस्तार भएर सञ्चालनमा आएपछि नौबिसेदेखि नागढुङ्गासम्म हुने सवारीको जाम कम हुने अपेक्षा गरिएको छ। रन्जु दर्शनाले इन्गेजमेन्ट गरेकी छिन्। उनले किशु कुइकेलसँग शुक्रबार इन्गेजमेन्ट गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। इन्गेजमेन्टको तस्बिर सार्वजनिक गर्दै उनले लेखेकी छिन्, आजदेखि जीवनको अर्को एउटा सुन्दर यात्राको शुभारम्भ भएको छ। दियो, कलश र गणेश भगवान एवं परिवारका सदस्यहरू, निकट साथीहरू र सारा ब्रह्माण्ड साँचे राखी फूलमाला टीका कार्यक्रम सम्पन्न गरेका छौँ भनेर लेखेकी छिन्। रन्जु दर्शनालाई बाँकी जीवनको हार्दिक मङ्गलमय शुभकामना अनि बधाई छ। अर्थमन्त्री जनार्दन शर्माले कसैको प्रभावमा नपरिकन स्वतन्त्र रूपमा काम गर्न नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष रमेश कुमार हमाललाई आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा शपथ ग्रहण गराउँदै उहाँले पुँजी बजारलाई सुधार गर्नका लागि स्वतन्त्र भएर काम गर्न
आग्रह गर्नुभएको छ। उहाँले धितोपत्र बोर्ड र नेप्से बीचको अन्तर सम्बन्धलाई नियमनकारी भूमिका र व्यवहारिक रूपमा पनि सुदृढ गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसका लागि अध्यक्ष हमालप्रति सफलताको शुभकामना समेत उहाँले व्यक्त गर्नुभएको छ। पुँजी बजारलाई सुधार गर्न मन्त्री शर्माले आग्रह समेत गर्नुभएको छ। भारतको एक अदालतले गुजरात राज्यको अहमदाबादमा सन् 2008 मा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका 38 जना दोषीलाई मृत्युदण्डको सजाय सुनाएको छ। विस्फोट गराएको आरोपमा झण्डै 80 जना आरोपी माथि मुद्दा चलाइएकोमा 38 जनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। सन् 2008 को 26 जुलाईमा भएका विस्फोटमा 56 जनाको ज्यान गएको थियो। 70 मिनेटको फरकमा भएका 21 वटा विस्फोटका घटनामा 200 जना भन्दा धेरै घाइते भएका थिए। घटनामा संलग्न रहेको अभियोगमा विशेष अदालतका न्यायाधीश AR पटेलले अन्य 11 जना दोषीलाई आजीवन कारावासको सजाय सुनाएका छन्। फेब्रुअरी 8 मा गुजरातको एक अदालतले घटनामा 49 जनालाई दोषी ठहर गर्दै 28 जनालाई सफाई दिएको थियो। शहीद स्मारक ए डिभिजन लिगले 11औं चरणमै विजेता पाएको छ। 2 खेल अगावै मछिन्द्र फुटबल क्लबले उपाधि रक्षा गर्नु यो चरणको मुख्य विशेषता रह्यो। तर रेलिगेसन बाटल भने अझ रोमाञ्चक बनेको छ। 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदीमाथि प्रभावशाली जित हात पारेपछि विभागीय टोली APFले रेलिगेसनको खतरा टारेको छ। अब जावलाखेल, ब्रिगेड बोइज, फ्रेन्ड्स र चासल मध्ये 2 टोली यस सिजन घटुवा हुने निश्चित भएको छ। बुधबार ए डिभिजनको नवप्रवेशी 7 दुबाटो युथ क्लबलाई पराजित गरी मछिन्द्रले उपाधि रक्षा गर्यो। मछिन्द्रले 2076 सालमा पहिलो पटक लिग जितेको थियो। कोरोना महामारीका कारण अघिल्लो वर्ष 2077 मा लिग आयोजना भएन। 9 जित र 2 बराबरीबाट 29 अङ्क जोडेको मछिन्द्र लिगमा एक मात्र अपराजित टोली पनि हो। 2 चरणको खेल बाँकी रहँदा उसले दोस्रो स्थानको मनाङसँग 9 अङ्कको अग्रता लिएको छ। मनाङले 11औं चरणमा APFसँग खेल्नु अघि नै मछिन्द्रको उपाधि निश्चित भइसकेको थियो। मछिन्द्रका लागि यो सिजन लिग उपाधि रक्षासँगै अर्को उपलब्धि भनेको AFC कपका लागि छनौट समेत हो। यो क्लब 7औं चरणसम्म शीर्ष स्थानमा रहेर सन् 2022 का लागि AFC कपमा नेपालको प्रतिनिधित्व गर्ने निश्चित भएको थियो। गएको सिजन लिग जिते पनि AFC क्लब लाइसेन्स नहुँदा त्यति बेला दोस्रो स्थानमा रहेको आर्मीलाई AFC कपको अवसर दिइएको थियो। यसपल्ट अखिल नेपाल फुटबल संघ एन्फाले लिगको 7औं चरणसम्म शीर्ष स्थानमा रहने टोलीलाई AFC कपमा पठाउने निर्णय गरेको छ। ICC T20 विश्वकपको ग्लोबल छनौटको पहिलो खेलमा नेपालले ओमानलाई 39 रनले हराएको छ। ICC T20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा ओमानलाई 39 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। अल अमिरात क्रिकेट मैदानमा नेपालले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमान निर्धारित 17 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटिएको थियो। ओमानका नासिम खुसेली 18 बलमा 1 चौका र 2 छक्का सहित 24 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाललाई जिताउन कमल सिंह ऐरी, जितेन्द्र मुखिया, कप्तान सन्दीप लामिछाने 2-2 विकेट लिए। अविनाश बोहरा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन बनाए। उनले 37 बलमा 2 चौका प्रहार गरे। यस्तै कप्तान सन्दीप लामिछानेले 7 बलमा 16 रन बनाए। नेपालका 5 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। बलिङमा खबर अलीले 3, बिलाल खानले 2 तथा फयाज भट्ट र जिसान मकसुदले 1-1 विकेट लिए। प्रतियोगिता अघि ओमानसँग खेलिएको 4 देशीय सिरिजमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। र समाचारको अन्त्यमा हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले मधुमेह रोगी बनाउने हाम्रा 7 वटा गल्तीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। मधुमेह किन हुन्छ? यसको एउटा मात्र जवाफ छैन। अनेक कारणले मधुमेह हुन सक्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो। खास गरी अस्वस्थ खानपान र अस्तव्यस्त जीवनशैली यसको मूल कारण हो भन्दा फरक नपर्ला। हामी जीवनयापनका क्रममा कति धेरै गल्ती गरिरहेका हुन्छौँ जसले मधुमेहको जोखिममा पार्छन्। त्यसो त के होला नि त ती गल्तीहरू? आज हामी तिनै गल्तीको विषयमा कुराकानी गर्छौँ।
एउटा हो राति अबेरसम्म बस्नु। राति अबेरसम्म बस्ने, पर्याप्त निन्द्रा नलिने, रातभर जागा बस्ने, चुरोट सेवन गर्ने, रातको समयमा भोजन गर्ने जस्ता बानी छ भने त्यसले मधुमेहको जोखिममा पार्छ। अर्को हो शरीरमा भिटामिन डी को कमी भएका मानिसहरूमा टाइप 2 मधुमेहको खतरा अधिक हुन्छ। खास गरी घाममा नबस्ने व्यक्तिहरू यसको जोखिममा परेका हुन्छन्। घाम भिटामिन डी को प्राकृतिक स्रोत हो। अर्को तनाव तथा चिन्ता मधुमेहको एउटा प्रमुख कारण हुन सक्छ, किनकि तनाव तथा चिन्ताले शरीरले कार्टिसोल नामक हर्मोनको उत्पादन गर्छ जसले इन्सुलिन एक्टिभिटीलाई बढाउँछ। यसले रगतमा चिनीको मात्रालाई समेत बढाउने काम गर्दछ। अर्को हो टेलिभिजनको लत। पिटर्सबर्ग विश्वविद्यालयको एक अध्ययनले जनाए अनुसार टिभीको सामु बिताएको हरेक घण्टाले मधुमेहको खतरा 4 गुणा बढाइदिन्छ। बढी आराम गर्ने। पुरै दिन बसेर काम गर्नु त हुन्न, अफिसमा झन्डै 8 घण्टा बसेरै काम गर्ने र घरमा गएर पनि टिभीमै दिन व्यतीत गर्नुहुन्छ भने तपाईहरूलाई पनि मुटु रोग तथा मधुमेहको जोखिम बढी हुन सक्छ। त्यस्तै नास्ता नगर्ने। के तपाईलाई थाहा छ जो मान्छेले बिहानको नास्ता गर्दैन उसले दिनभरमा क्यालोरीयुक्त खानेकुरा तथा बढी चिल्लो खानेकुराको सेवन गरिरहेको हुन्छ। यसबाहेक शरीरलाई आवश्यक पर्ने खानेकुरा समेत उसले खाँदैन। यसले इन्सुलिनको स्तर बढ्न सक्छ र मधुमेह हुन सक्छ। र अत्याधिक मात्रामा रिफाइन्ड कार्बोहाइड्रेटको प्रयोग गर्ने, जस्तै मैदायुक्त पाउरोटी, सेतो चामल, मैदा लगायतका खाद्यान्नको प्रयोगले शरीरलाई ज्यादा मात्रामा इन्सुलिन उत्पादन गर्न प्रेरित गर्छ र त्यसलाई शरीरले छिट्टै सोच्ने गर्छ। यसले गर्दा चाँडै भोक लाग्ने गर्छ। परिणामस्वरूप अधिक खाना खाइन्छ अनि मधुमेहको जोखिम हुन सक्दछ। दर्शक महानुभाव, हामीले आज 7 वटा गल्ती जसले मधुमेहको रोगी बनाउँछ भन्ने विषयवस्तुमा जानकारी दियौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरुमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्न नबिर्सिनुहोला। र समाचारको अन्त्यमा हाम्रो नियमित सेगमेन्ट समाचार पार्टी माइन्ड क्विज। आजको समाचार पार्टी माइन्ड क्विजको प्रश्न छ, नेपालमा नगरपालिका रहेका जिल्लाहरू कतिवटा रहेका छन्? नेपालमा नगरपालिका रहेका जिल्लाहरू कतिवटा रहेका छन्? कृपया सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ताजा र महत्त्वपूर्ण समाचारहरू हेर्नका लागि, पढ्नका लागि तपाईले हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्दै गर्नुहोस्। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।